सो कहिले तपाईँले सोच्नुभएको छ बाहिरतिर यति धेरै मान्छेहरूले चाहिँ अनलाइनबाट कसरी गिटार लेसन्सहरू सिक्ने गर्छन्? नेपालमा यति गाह्रो किन छ? प्लस नेपालमा डिफ्रेन्ट गिटारिस्टहरूले चाहिँ आफ्नो युट्युब च्यानल थ्रु सिकाउन खोज्दै हुनुहुन्छ, तर एउटा प्रपरली स्ट्रक्चर्ड लेसन प्लान पनि किन छैन? र अब तपाईँको फ्लेक्सिबिलिटी अनुसार तपाईँले अब घरमा बसेर हुन्छ कि तपाईँ काम गर्ने ठाउँमा हुन्छ कि तपाईँले आफ्नो टाइमिङ अनुसार रातिमा हुन्छ, दिनमा हुन्छ, कतिखेर सिक्ने एउटा फेसिलिटी किन छैन भनेर क्युरियोसिटी त होला पक्कै। सो त्यसलाई चाहिँ हामीले पनि सोचेको थियौँ र यसरी नै हामीले बेसिक गिटार लेसन्स डिजाइन गऱ्यौँ। सो यसमा तपाईँको डिफ्रेन्ट स्टार्टिङ थ्योरी, प्र्याक्टिकल सबै कुराहरू, कर्ड्सहरू कसरी फर्म हुन्छ, तपाईँको स्ट्रमिङ भनेको के हो, तपाईँको नोट्स भनेको के हो, तपाईँको स्किल्स भनेको के हो जस्तो कुराहरू बेसिक तपाईँले केही पनि कुराहरू गिटारको बारेमा थाहा छैन, कसरी होल्ड गर्नेदेखि लिएर कसरी ट्युन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ यसमा हामीले फुल्ली प्लान गरेर एउटा राम्रो लेसन प्लान बनाएको छौँ। सो आई होप तपाईँले यो लेसन प्लानहरू एकदम राम्रोसँग सिक्नुहुन्छ। सो बिगिनर गिटार लेसन सिक्नको लागि चाहिँ तपाईँले हाम्रो वेबसाइट multimusnepal.com मा गएर कोर्सको सेक्सनमा गएर बेसिक गिटार लेसन्समा गएर सिक्न सक्नुहुन्छ। यो गिटार लेसन पेड रहेको छ र प्राइस चाहिँ तपाईँले वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ।